आदरणीय युवा साथीहरु मलाई बहुत खुशी लाग्यो मलाई यो लागिरहेको छ यो अभियान किनभने तपाईँहरूको भविष्यको कुरा हो अब कसैले पनि तपाईँहरूको भविष्यका प्रति खेलबाड गर्ने हो छैन त्यस कारणले सबै राजनीतिक पार्टीहरूलाई एलर्ट गराउनुको निम्ति हाम्रो फ्युचरसँग नखेल्नुहोस् खेलबाड नगर्नुहोस् भन्ने तपाईँहरूको अभियान हो र अहिले म धेरै वर्ष राणा गए पञ्चायत व्यवस्था झऱ्यो त्यसपछि यो के अरे यो द्वन्द माओवादीको द्वन्द्व भयो द्वन्द्व पनि उ गरेर सबै मेन स्ट्रिममा आए फेरि राजा थिए राजाले फेरि हामीहरू त मानिसै थियौँ यहाँ राजालाई जहिले संवैधानिक राजतन्त्र अन्तर्गत बस्नु भनेर माने अनि फेरि राजतन्त्र पनि भयो र अब हामीले मुलुकलाई शान्ति स्थायित्व लोकतन्त्र र विकासमा लम्किन थालेको छ मुलुक त्यसपछि कसैले पनि खेलबाड गर्नुहुन्न र विशेष गरेर तपाईँहरूले जुन अभियान चाल्नुपर्छ यो व्यापकताहरूले व्यापकता लिनुपर्छ यत्रो तपाईँहरू मिहिनेत गरिराख्नुभएको छ मलाई विश्वास छ तपाईँहरू सफल हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ किनभने अब भविष्य तपाईँहरूको तपाईँहरूले आफ्नो भविष्यप्रति चिन्ता गर्नु भएन र हेर्नुहोस् लोकतन्त्र नै हो लोकतन्त्रमै हर क्षेत्रको विकास हुन्छ तपाईँहरूको साहित्यमा भन्नुहोस् साइन्समा भन्नुहोस् दर्शनमा भन्नुहोस् कला क्षेत्रमा भन्नुहोस् यो तपाईँले यो त्यस र इकोनोमिक डेभलपमेन्ट पनि तपाईँको यसैमा डेभलपमेन्ट यसैमा मात्र सम्भव छ लोकतन्त्रमा र मलाई विश्वास छ लोकतन्त्रको स्थायित्वको निम्ति यो कुनै मैले म फलानु पार्टी दिमागको पार्टी भन्दिनँ तपाईँहरूले लोकतन्त्रको निम्ति गर्नुभयो भने त्यो सबैभन्दा ठुलो यो मुलुकको निम्ति ठुलो योगदान हुन्छ र तपाईँहरू आफ्नो अभियानमा मलाई पुरा विश्वास छ तपाईँहरू आफ्नो अभियानमा सफल हुनुहुन्छ र कुनै पनि एउटा अभियान एउटा आफ्नो आफूलाई तपाईँले डेडिकेट गरेर मैले गर्छु भनेर लाग्नुभएको छ भने कहिले पनि असफल हुनु दुःख हुन्छ यो दुःख हो तपाईँहरूले थालेको अभियान दुःख यहाँ त के छ भनेदेखि थोरै समयमा पैसा कमाउँ बाई हुक अर बाई हुक पैसा कमाउँ सुख सुविधा होस् भन्ने लागेको हुन्छ त्यो दिगो हुन्न र समाजलाई त्यसले केही दिन सक्दैन त्यस कारणले मेरो एकदम पुरा मेरो तपाईँहरूलाई सपोर्ट नैतिक सपोर्ट